हेलो एभ्रिवान र स्वागत छ फेरि पनि यस युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ मैले क्लास 12 बाट एउटा इम्पोर्टेन्ट च्याप्टरको इम्पोर्टेन्ट टपिक सेलेक्सन अफ इन्डिकेटर्स इन एसिड बेस टाइट्रेसन भोलुमेट्रिक एनालाइसिसको एउटा इम्पोर्टेन्ट क्वेसन नै भनौँ हो, त्यो ल्याएको छु क्लास 12 को फिजिकल केमिस्ट्री। सो सुरु गरौँ हैन। सुरुको क्वेसन भनेको चाहिँ वाट इज एन इन्डिकेटर। इन्डिकेटर भनेको के हो भनेर सुरुमा बुझ्नु पर्यो हामीले। सो इन्डिकेटर भनेको चाहिँ हामीले 8 9 10 क्लासदेखि नै पढ्दै आएको कुरा हो। यसमा त्यति दिमाग लगाइरहनु पर्दैन। केमिकल सब्सटेन्स युज टु फिगर आउट द कम्प्लिसन अफ अ रियाक्सन भिजुअली विथ चेन्जेस इट्स कलर हुने पार्टिकुलर केमिकल रियाक्सन कम्प्लिट्स भनेको चाहिँ इन्डिकेटर हो भनेर हामीले अगाडिदेखि पढेको हो। जसले चाहिँ रियाक्सन कम्प्लिट हुँदाखेरि आफ्नो कलर चेन्ज गरेर रियाक्सन कम्प्लिट भयो है भनेर भन्छ, देखाउँछ भनेको चाहिँ इन्डिकेटर हो। र यसको एक्जाम्पलमा चाहिँ हाम्रो मिथाइल ओरेन्ज र फेनोफ्थेलिन छ। यसमा इम्पोर्टेन्ट भनेको चाहिँ यो ब्र्याकेटको भित्रको कुरो हो क्या। सो अब यसको मतलब के हो भन्दाखेरि चाहिँ जस्तो मिथाइल ओरेन्जको रेन्ज यतिदेखि यतिसम्म 3.2 देखि 4.4 छ, पिएचसम्म छ। भन्नुको मतलब चाहिँ हामीले कुनै पनि सोल्युसन लिन्छौँ होइन, त्यसको जुन रिजल्टिङ पिएच छ नि, त्यो सोल्युसनभित्र जेसुकै होस् है, त्यसको जुन रिजल्टिङ पिएच छ हो त्यो यो रेन्जभित्र पर्छ भने चाहिँ हामीले मिथाइल ओरेन्ज लिएर त्यसको रियाक्सनको चाहिँ एन्ड कम्प्लिसनहरू थाहा पाउन, यसको कलर चाहिँ हो त्यस्तोमा चाहिँ चेन्ज हुन्छ भनेको हो क्या। यसको मतलब चाहिँ फेनोफ्थेलिन पनि त्यस्तै हो। सोल्युसनको रिजल्टिङ पिएच चाहिँ यतिको भित्र पर्यो भने फेनोफ्थेलिनले आफ्नो काम देखाउँछ, आफ्नो काम गर्छ मतलब हो। सो यसमा चाहिँ मैले अब फेनोफ्थेलिनले कुन मिडियममा कुन कलरबाट कहाँ कुन कलरमा जान्छ यताउति चाहिँ केही भने होइन। त्यो चाहिँ अब यो वाला पर्टिकुलर क्वेसनमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन। सो म त्यसलाई चाहिँ स्किप गरिरहेको छु। सो यहाँ अर्को कुरो के छ भन्दाखेरि चाहिँ सो कतिवटा टाइट्रेसन, कति टाइपको टाइट्रेसन हुन्छ भने एसिड बेसमा भनेको 4वटा हुन्छ। के हुन्छ भन्दा यही हुन्छ स्ट्रङ एसिड र स्ट्रङ बेस बिचको, स्ट्रङ एसिड र विक बेसको, विक एसिड र स्ट्रङ बेसको, र विक एसिड र विक बेसको हुन्छ है त। सो यति 4वटा टाइपको टाइट्रेसनमा चाहिँ हामी कस्तो खालको कसरी चाहिँ डिटरमाइन गर्ने, कुन के भन्छ इन्डिकेटर युज गर्ने भनेर चाहिँ थाहा पाउँछौँ है त आजको भिडियोमा। अब सो सुरु गरौँ। सो यहाँबाट चाहिँ क्वेसन सुरु भयो है त। क्वेसनमा अब के क्वेसनमा चाहिँ अब वाट इज एन इन्डिकेटर एन्ड यो वाला क्वेसन आउन सक्छ। सो यस्तै हो। म अब सुरु गर्छु है त। सो सुरुमा चाहिँ मैले एउटा यहाँ नम्बर लाइन जस्तो लिएको छु है त। कहाँ गयो सो यो चाहिँ एउटा नम्बर लाइन जस्तो छ। अब यो हेरेर थाहा पाइसक्नुभयो क्वेसनको आधारमा यो चाहिँ हाम्रो पिएच भ्याल्युजको लाइन हो है त। सो 1 देखि 14सम्म यसलाई म कलरेसन गर्छु। यो पिएच भ्याल्यु जुन यसलाई म कलरेसन गर्छु है त। सो अब यहाँबाट हामीले अगाडिदेखि पढ्दै आएको कुरो हो 7 पिएच भएकोलाई चाहिँ हामी न्युट्रल सब्सटेन्स भन्छौँ। पिएच भएको कुनै पनि सोल्युसन सब्सटेन्सहरूलाई चाहिँ हामी न्युट्रल भन्छौँ है। अब त्योभन्दा कम भएको 6, 5, 4, 3, 2, 1हरू भएकोलाई हामी एसिडिक भन्छौँ र त्योभन्दा धेरै भएकोलाई हामी बेसिक भन्छौँ। अब यो सबै त एउटा बेसिक कुराहरू हुन्, हामीलाई अगाडिदेखि थाहा थियो होइन। यसमा नयाँ कुरो के हुनसक्छ भन्दाखेरि चाहिँ 7बाट जब पिएच भ्यालु घट्दै जान्छ नि, सब्सटेन्सको एसिडिटी बढ्दै जाने हो क्या। यसमा पनि 7 देखि पिएच भ्यालु बढ्दै जाँदाखेरि बेसिसिटी बढ्दै जाने हो। यसको मतलब के भन्दाखेरि जस्तो 7 भन्दा ठ्याक्कै कम 6 पिएच भएको जुन पनि सब्सटेन्स छ नि, सब्सटेन्स सोल्युसन भनौँ हो, त्यसलाई चाहिँ विक एसिड भनिन्छ क्या। मैले स्ट्रङ एसिडबाट सुरु गरेर र पनि यहाँ हेर्नुहोस् 7 भन्दा ठ्याक्कै कम भएकोलाई हामी विक एसिड भन्छौँ क्या होइन। अनि अब 7बाट घट्दाखेरि एउटा विक हो, 5 हुँदाखेरि हल्का स्ट्रङ्गर हुन्छ, 4 हुँदा हल्का स्ट्रङ्गर हुन्छ, 3 हुँदा स्ट्रङ्गर हुन्छ। सो 3 देखि तलकालाई चाहिँ हामी स्ट्रङ एसिड भन्छौँ क्या। यस्तै यता पनि जान्छ सेम ट्रेन्ड। सो 7 देखि ठ्याक्कै एक बढी पिएच भएको सब्सटेन्सलाई हामी विक बेस भन्छौँ। त्यहाँबाट बढ्दै जाँदा 11सम्म पुग्दाखेरि चाहिँ स्ट्रङ बेस भन्छ क्या, स्ट्रङ बेस भन्छौँ यहाँदेखि माथिकालाई चाहिँ। सो यी बेसिक कुराहरू चाहिँ हजुरलाई थाहा हुनुपर्छ होइन। अब यहाँ बाहिर कुकुरले कराएको आवाज आइरह होला भिडियोमा होइन, त्यसको लागि चाहिँ माफी पाऊँ, आएको छैन भने ठिकै छ होइन। सो यहाँनिर मैले फुल फर्महरू लेखिदिएको छ, स्ट्रङ एसिड स्ट्रङ बेस, विक एसिड विक बेसको है त। फुल फर्म मात्रै हुने। तर अहिलेसम्मका इन्फर्मेसन यति छन् है त हामीसित। एउटा नम्बर लाइन जस्तो एउटा यो चिज भयो, यहाँनिर के कुन बेसिक, कुन एसिडिक, कुन स्ट्रङ एसिड, कुन विक एसिड, त्यस्तो टाइपको कुराहरू छ। यहाँ मिथाइल ओरेन्ज र फेनोफ्थेलिनको रेन्ज छ है त। सो अब ठ्याक्कै क्वेसनमा जाउँ है त। यहाँनिर मैले एक्जाममा कुन ल्याङ्ग्वेजमा कस्तो खालको कसरी ल्याङ्ग्वेज मिलाएर लेख्ने भनेर पनि देखाएको छु। सुरुमा टाइट्रेसन अफ स्ट्रङ एसिड र स्ट्रङ बेसको है त। सो यो वाला ग्राफ चाहिँ याद राख्नु होला होइन।
यो वाला ग्राफ चाहिँ एभ्री टाइट्रेसनमा लेख्नु होला र अनि यो वाला नम्बर लाइन चाहिँ याद राख्नु भने हजुरलाई क्वेसन गर्न त्यति गाह्रो हुँदैन है, त्यति गाह्रो हुँदैन। सो सुरु गरौँ। यहाँ मैले इरेजर भेट्टाइन, यहाँ मेटाइदिन्छु यो। अब सो ग्राफमा चाहिँ यसरी फेनोल्फथालिन र मिथाइलोरेन्जको प्लेसेस राख्दिनु कि अब यो ऱ्यान्डम प्लेसेसमा छैनन् किन भन्दाखेरि हेर्नु त यसको रेन्ज 8 देखि 10 pH सम्म छैन। सो 10 र 8 को बिचमा राख्दा क्या मैले फेनोल्फथालिन, यसलाई पनि 3 र 4 को बिचमा राख्दा क्या। सो यो ऱ्यान्डम प्लेसेसमा राखेको चाहिँ होइन यिनीहरू दुईटा। अब हेरौँ है त के हुँदो रहेछ। सो यिनीहरू वाइ एक्सिसमा चाहिँ सबै pH भ्यालुज लेखेको हो भनेर मैले लेखाएको छु यहाँ। सो यस्तो खालको ग्राफ बनाइदिनु अनि यहाँनिर हामीले टाइट्रेसन अफ स्ट्रङ एसिड र स्ट्रङ बेस गरेर सो स्ट्रङ एसिड र स्ट्रङ बेसको pH भ्यालुजको अनुसार चाहिँ यहाँ प्लट गरिदिनु। सो स्ट्रङ बेस भनेको 11 pH हो, स्ट्रङ एसिड भनेको 3 हो। सो यिनीहरूलाई आफ्नो ठाउँमा प्लट गरिदिँदाखेरि चाहिँ हेर्दाखेरि यसको एउटा रेन्ज आयो होइन हामीसित 3 देखि 11 सम्म। सो यो रेन्जभित्र त हाम्रो फेनोल्फथालिन पनि पर्यो, मिथाइलोरेन्ज पनि पर्यो कि। यसको मतलब के भन्दाखेरि चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसनमा चाहिँ हामीले यिनीहरू दुईटामा जुनसुकै इन्डिकेटर युज गर्न पनि पाइँदो रहेछ क्या होइन। हो त्यो वाला कन्क्लुजन आयो कि यहाँबाट चाहिँ यो वाला रेन्जभित्र यिनीहरू दुइटैको रेन्ज पर्यो नि त होइन। 8 देखि 10 पनि पर्यो, 3.2 देखि 4.4 पनि पर्यो, 3 देखि 11 सम्म। सो फेनोल्फथालिन र मिथाइलोरेन्ज दुइटै युज गर्न मिल्दो रहेछ। अब यहाँ ल्याङ्ग्वेजमा के लेखाएको छ भन्दा इन द टाइट्रेसन अफ स्ट्रङ एसिड एक्जाम्पल लेखिदिनु हुन्छ ब्र्याकेटमा एन स्ट्रङ बेस यो स्टेप राइज अफ कर्भ राइजेस फ्रम pH भ्यालुज 3 to 11। अब यो कर्भमा त यहीँदेखि राइज भएर यहाँसम्म गएको भन्नु होला हजुरले, तर ठ्याक्कै एक्जाममा गर्दाखेरि चाहिँ मिलाएर लेख्दा हुन्छ, यहाँनिर ठ्याक्कै मिलाएन। सो एनी इन्डिकेटर क्यापेबल अफ सोइङ चेन्जेस इन कलर बिट्विन दिस रिजन क्यान बी युज्ड एज एन इन्डिकेटर इन दिस टाइट्रेसन भनेर ल्याङ्ग्वेज लेख्ने। अरू सबमा सेम हो, चेन्ज हुने भनेको यहाँ स्ट्रङ एसिड स्ट्रङ बेसको ठाउँमा नाम चेन्ज हुने हो अनि एक्जाम्पल चेन्ज हुने हो र यो वाला रेन्ज चेन्ज हुने हो। अनि लास्टमा सेकेन्ड लाइनमा इन दिस केस मिथाइलोरेन्ज एन्ड फेनोल्फथालिन क्यान बी युज लेखाएको छ यसमा। अरूमा कुनै एउटा मात्रै युज गर्न मिल्छ हो त्यो लेखिदिने, त्यति हो ल्याङ्ग्वेजमा चेन्ज हुने भनेको। सो यसको एउटा स्क्रिनसट राख्नु भने अरूलाई पनि काम दिन्छ। अब जुम सेकेन्डवालामा है त म ठ्याक हल्का हल्का मात्रै बुझाइदिन्छु, तिनीहरूमा चाहिँ यति मात्रै हो सबमा। सो सेकेन्डमा आउँछ स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन, त्यसमा पनि यस्तै खालको कर्भ बनाइदिनु र उनीहरूको ठाउँ राखिदिनु। विक बेस भनेको 8 pH भएको, स्ट्रङ एसिड भनेको 3 pH भएको। अब यसको एउटा रेन्ज आयो 3 देखि 8 सम्म, 3 देखि 8 सम्म त मिथाइलोरेन्ज मात्रै पर्यो, फेनोल्फथालिन परेन। सो फेनोल्फथालिन चाहिँ हामीले यसको टाइट्रेसन स्ट्रङ एसिड र विक बेसको टाइट्रेसनमा युज गर्न मिल्दैन रहेछ क्या, त्यति हो कन्क्लुजन। सो अहिले ल्याङ्ग्वेज हो यहाँनिर स्ट्रङ एसिड र विक बेस लेखाएको छ, एक्जाम्पल चेन्ज भएको छ र यो वाला रेन्ज चेन्ज भएको छ। एनी इन्डिकेटर क्यापेबल अफ सोइङ चेन्जेस इन कलर बिट्विन दिस रिजन क्यान बी युज्ड एज एन इन्डिकेटर इन दिस टाइट्रेसन भनेर लेखाएको छ। र इन दिस केस मिथाइलोरेन्ज मात्रै युज गर्न मिल्छ नि त, मिथाइलोरेन्जको रेन्ज मात्रै आयो यसभित्र त। सो फेनोल्फथालिन युज गर्न मिलेन, मिथाइलोरेन्ज क्यान बी युज भनेर लेखिदिने, यति हो। अब थर्डमा जाउँ। अब थर्डमा जाँदाखेरि चाहिँ टाइट्रेसन अफ विक एसिड र स्ट्रङ बेसको है त। सो यहाँनिर अहिले जस्तो कर्भ बनाइदिएँ, विक एसिड र स्ट्रङ बेसको ठाउँ राखिदिएँ। जस्तो विक एसिड भनेको 6 pH, स्ट्रङ बेस भनेको 11 pH होइन। सो यिनीहरूको दुईवटा ठाउँ गर्दाखेरि ठ्याक्कै मिथाइलोरेन्ज चाहिँ यहाँबाट हट्यो क्या, एउटा रेन्ज आयो नि त हामीसित 6 देखि 11 सम्म। 6 देखि 11 भित्र त फेनोल्फथालिनले मात्रै काम गर्ने हो, 8 देखि 10 pH को रिजल्टिङ pH भएको। सो मिथाइलोरेन्ज हामीले युज गर्न मिलेन। अहिले ल्याङ्ग्वेज इन द टाइट्रेसन अफ विक एसिड एक्जाम्पल चेन्ज भयो, विक एसिड लेखियो, स्ट्रङ बेस एनएओएच स्टेप राइज अफ कर्भ राइजेस फ्रम रेन्ज चेन्ज भयो 6 देखि 11 सम्म हो होइन। यो ठ्याक्कै कर्भ चाहिँ मिलाएन है, कर्भ चाहिँ मिलाएर लेख्नु होला, ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन, यो आफ्नै सजिलोको लागि मात्रै हो, नत्र डाइरेक्ट लेख्दैन हुन्छ। तर कर्भ चाहिँ देखाउनु होला, फुल मार्क्स आउँछ होइन। एनी इन्डिकेटर क्यापेबल अहिले ल्याङ्ग्वेज हो होइन। सो इन दिस केस फेनोल्फथालिन क्यान बी युज्ड है त, फेनोल्फथालिन 8 देखि 10 हो नि त। सो फेनोल्फथालिन क्यान बी युज्ड। र फोर्थमा आउँदाखेरि चाहिँ हल्का प्रब्लम आउँछ क्या। फोर्थमा आउँदा हेर्नुहोस् है त। सो टाइट्रेसन अफ विक एसिड र विक बेस। अब विक एसिड र विक बेसको ठाउँ ठ्याक्कै राखिदिँदाखेरि यस्तो हुन्छ क्या हाम्रो। विक एसिड र विक बेस 6 देखि 8 सम्म हो नि त रेन्ज आउने भनेको। विक एसिड भनेको 6 pH भएको अनि विक बेस भनेको 8। सो यो रेन्जमा चाहिँ फेनोल्फथालिन पनि पर्दैन, मिथाइलोरेन्ज पनि परेन क्या। दुईवटा प्राइम इन्डिकेटरहरू नै हामीले युज गर्न मिल्दैन क्या यो वाला टाइट्रेसनमा चाहिँ। सो यसमा के गर्ने भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजमा हल्का चेन्ज आउँछ। इन द टाइट्रेसन अफ विक एसिड र विक बेस एक्जाम्पलमा हल्का डिफ्रेन्स आयो अघि भन्दा। अहिले एक्जाम्पलहरू पनि यताउति गरेर मिलाउँदै गराख। द स्टेप राइज अफ कर्भ राइजेस फ्रम 6 to 8 हियर निदर
फेनोल्फथालिन नन मिथाइल ओरेन्ज क्यान बी युज्ड एज एन इन्डिकेटर। सो के गर्ने भन्दाखेरि चाहिँ इन दिस केस कन्डक्टोमेट्रिक टाइट्रेसन इज डन। उयो कन्डक्टोमेट्रिक टाइट्रेसन भने के हो भनेर अहिले हामीले बुझिराख्नु पर्दैन। सो एक्जामको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यति लेख्नु भने चाहिँ यति कर्भ बनाएर यति इन्फर्मेसनहरू एक्जाममा लेख्नु भने चाहिँ 5 मार्क्सको 6 मार्क्सको क्वेसन आउँछ यसमा, कि त 4 मार्क्सको आउन सक्छ अब नयाँ सिलेबस अनुसार। सो त्यतिमा चाहिँ फुल मार्क्स आउँछ, मार्क्स काट्ने ठाउँ कहीँ पनि छैन। अब यो एक्जामको रिभिजनको लागि चाहिँ सजिलोको लागि बनाएको भिडियो हो। सो मैले धेरै डिटेलमा गएको छुइनँ यसमा। सो यति चाहिँ लेख्दा हजुरले फुल मार्क्स पाउनुहुन्छ। र आजको भिडियोलाई यति नै, अहिलेसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अब भेटिन्छ हामी अर्को भिडियोमा। अरू भिडियोहरू चाँडै आउँदैछन्, तपाईँसम्मको लागि पढ्दै गर्नु होला। एक्जाम आउँदैछ है त, तर्साको जस्तो लाग्यो होला तर एक्जाम आउँदैछ।